अब 62-63 को जनआन्दोलन ताकासम्म गणतन्त्रको विषयमा उहाँले के बोल्नु भएको थियो, बैलगाडामा चढेर अमेरिका पुगिन्छ भन्नुहुन्थ्यो। अब बैलगाडामा बडो मुस्किलले चढेर हामीले ल्यायौँ गणतन्त्र, त्यो बैलगाडामा चढेर ल्याएको हाम्रो गणतन्त्रमा भरे त राजा उहाँ हुनुभयो, आफै हुनुभयो। अब उहाँलाई के भन्ने, त्यो ठाउँमा बस्नलाई उहाँले नै चाहिँ प्रश्न गर्नुहुन्थ्यो होइन, नैतिक हिसाबले उहाँलाई बस्न सुहाउँदैन थियो, किनभने उहाँ त त्यसको विरोधी हो नि त। बैलगाडामा चढेर अमेरिकामा पुग्नु र 2-4 जना मान्छेले मट्याङ्ग्रा बोकेर गणतन्त्र ल्याउनु एउटै हो भन्नुहुन्थ्यो। अब ल्यायौँ गणतन्त्र, उहाँ त कौसीमा बसेर रमित हेर्नुहुन्थ्यो। त्यो गणतन्त्र ल्याउनु मेरो पनि पसिना बगेको छ होइन, सबैको पसिना भयो छैन जनताको, त्यसमध्येमा मेरो पनि पसिना बगेको छ। अब म प्रश्न गर्छु, जुन गणतन्त्रको लागि उहाँ विष बमन गर्नुहुन्छ, त्यही गणतन्त्रमा फेरि राजा बन्ने नैतिक अधिकार कसरी आयो उहाँलाई? यो तिम्रै माटो हो तिमीले टेकेको, यो तिम्रै आकाश हो तिमीले ओडेको, आमा यसरी कथा सुनाउँछिन् अघि बढ्नेलाई खुल्ला बाटो छ, पछि अड्नेलाई मुरी माटो छ, पछि अड्नेलाई मुरी माटो छ, तिम्रै माटो हो तिमीले टेकेको। थ्याङ्क यू सो मच। यदि म जातिवादी थिएँ भने होइन, मैले पक्रेको एजेन्डा अनुसार देश किन आइरहेको छ होइन, 40 सालमा मैले लेखिराखेको एजेन्डा अनुसार देश किन अगाडि बढिरहेछ? जुन बेला तपाईँले गीत लेख्दाखेरि माओवादी त उमै हिँडेको, जतिखेर मलाई साथीहरूले मित्रहरूले पहिचान के अरे जातिवादी भन्थे होइन, त्यही जातिवादीले पक्रिराखेको धारा अनुसार देश अगाडि बढिरहेछ नि त। उहाँहरूलाई जवाफ यही हो मेरो। गणतन्त्रको त कुरै छाड्दिउँ न, गणतन्त्रको त कुरै छाड्दिउँ। संविधान सभाको स पनि उच्चारण गर्न नचाहने राजनीतिक शक्तिहरू अहिले सत्तामा छन् हेर्ने हो भने होइन। यिनै पेरिफेरीमा त हो हामीले लेख्ने भनेको। जुन कुरा हामीले लड्यौँ, जुन कुरा लडेर केही धेरथोर हामीले प्राप्त गऱ्यौँ, तर प्राप्ति पछि पनि देशको स्थिति त त्यस्तै हुन्छ, त्यस्तै छ। भाइले मलाई बडो बाध्य बनाउनु भयो अलिकति। यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकिनमा, पठाइदिनु है आमा गुन्द्रुकिनमा। सङ्घीयताको हिसाबले हेर्ने भने अहिलेको संविधान अनुसार जनताले लडे अनुसारको सङ्घीयता छैन। सङ्घीयता त भन्यो तर त्यो होइन, त्यो त सङ्घीयता शब्दमा मात्रै भनेको छ नि। शब्दमा भन्नु र कार्यान्वयनमा लानु फरक छ नि त, व्यवहारमा लानु फरक छ नि त। शब्दमा त जे पनि भन्न सक्यो, अब संविधानमै जे पनि लेख्न सकिने भयो नि त। तर संविधानलाई हुबहु त्यसलाई कार्यान्वयन लानु, त्यसलाई प्र्याक्टिकल्ली, त्यसलाई व्यवहारिक रूपले प्रयोग गर्नु त फरक रहेछ नि त। त्यसले गर्दाखेरि संविधान के अरे सङ्घीयताको हिसाबले हेर्ने भने सङ्घीयता त राम्ररी हामीले सोचे जस्तो प्राप्ति गरेको छैनौँ भने, अनि यो गीतले परिकल्पना गरेको शासन, यो गीतले परिकल्पना गरेको स्थिति दुनियाँ संसार कहाँ भएको छ त? छैन। त्यसपछि रेडियो नेपालमा रेकर्ड गर्ने क्रममा नै त्यही नै अब्स्ट्याकल सुरु भयो क्या रेडियोमै, कि यो गीतमा प्रयोग भएको भूमिपुत्र भन्ने शब्द, त्यहाँ भस्मे खोरिया भन्ने शब्द, अनि तल अर्को पनि शब्द छ के अरे तिमी आफ्नै घरमा आफै बास नमाग भन्ने एउटा ठुलो लाइनै छ। त्यो लाइनमा रातो रेजा लगाएर यो गीत पास गरिएन रेडियो नेपालमा। यो शब्दले गर्दा आपत्तिजनक शब्द भयो, यो तपाईँको गाउन मिल्दैन भन्यो। समाजको आवाज.com। स्वागत छ हजुरलाई। धन्यवाद प्रकाश। सन्चै हुनुहुन्छ? ठिकै छु।
अब यो देश पुरै देश चाहिँ एउटा कोरोना महामारीबाट प्रभावित बनेको छ होइन। यो बिचमा तपाईँले समयलाई कसरी सदुपयोग गर्नुभयो, कसरी समय बिताइरहनु भएको छ? समय त यस्तो छ, यस सम्बन्धीमा धेरैवटा उत्तर दिइसकेको छु मैले। हजुर हजुर। यो देश मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्र, सारा संसार, हजुर अवश्य। नेपाल मात्र होइन, सारा विश्व नै अब यो कोरोनाबाट अहिले ग्रस्त छ। हजुर। अब संसारका मानिसहरूले जसरी यो कोरोना कालमा लकडाउनमा समय व्यतीत गरे, त्यस्तै हो दिनचर्या हाम्रो सबैको। अहिले म अक्सर के भन्ने गर्दैछु भने कोरोनाले के गरेछ भने सारा मान्छेलाई, विश्वको 7 अरब मान्छेहरूलाई एक ठाउँमा, एउटा संवेदनामा, एउटा फिलिङ्समा, एउटा समस्यामा, बडो साझा समस्यामा एकै ठाउँमा ल्याएर थुपारिदियो र सारा संसारका अरू सबै मानिसहरूभन्दा पृथक जीवन वास्तव हामीले व्यतीत गरिरहेको छैनौँ अहिले। त्यसले गर्दाखेरि अहिले साझा समस्या हो, साझा जीवन, साझा चाहिँ अनुभूति उपभोग गरिराखेको छु मैले पनि। जस्तो अब तपाईँ एउटा थुप्रै गीतहरू तपाईँले लेख्नु भएको छ, थुप्रै कविताहरू लेख्नु भएको छ होइन, थुप्रै किताबहरू तपाईँका प्रकाशित भइसकेका छन्। एउटा राज्यको तपाईँ एउटा विशिष्ट व्यक्ति हुनुहुन्छ होइन, थुप्रै सम्मानित पनि भइसक्नु भएको छ। तपाईँको थोरै यो गीतको विषयमा कुरा गर्दाखेरि पूर्वै जाने रेल होइन, जुन तपाईँ आफैले गाउनुभएको गीत हो होइन, अनि जस्तो सुनके भाउ छ सुन्तला भारीको होइन, ओ एलम्बर, मट्टीको कसम, 9 लाखका किराती, यो तिम्रै माटो हो जस्ता गीतहरू लोकप्रिय छन्। विशेष गरी यी गीतहरू चाहिँ अलिकति किराँती वृत्तमा चाहिँ अलिकति चर्चित भए होइन। यो गीतहरू मध्येमा तपाईँलाई खास लाग्ने गीत चाहिँ मैले सुन्दाखेरि जुन तपाईँ आफूलाई मनपर्ने होइन, कोही मान्छे घाम माग्छन्, कोही माग्छन् पानी, दुवै हात मानव भर्ने थोरै भाग्य, दुवै हातमा मानव भर्ने थोरै भाग्यमानी। यी गीतहरू मध्येमा तपाईँ हुन त आफ्नो रचना सबै प्रिय हुन्छन् होइन, तर यी गीतहरू मध्येमा यही गीत चाहिँ मनपर्नु खास? यसको के छ भने अब जस्तो भाइले धेरैवटा गीतहरूको नाम लिइसकेपछि, जस्तो एउटा पूर्वै जाने रेल भन्ने एउटा लोकगीत थियो। त्यो कालमा म पनि रेडियो नेपालमा यसो गीत गाउनको लागि धाउने गर्थेँ, किनभने त्यो जमानामा हाम्रो साथीहरू सबै गायक, सबै सङ्गीतकार हुनुपर्ने, सबै कवि हुनुपर्ने, गीतकार हुनुपर्ने। एउटा माहौलमा मिसिनको लागि मात्रै मैले गीत गाइ हिँडेँ। त्यतिखेर भोइस टेस्ट गरेँ रेडियो नेपालमा, पास भएँ लकिली भनौँ न, अब संयोगले। त्यो कति सालको कुरा थियो? यो सम्भवतः 45-46 सालतिरको कुरा हुनुपर्छ, किनभने यो डेट तिथिमितिमा म अलिकति कमजोर छु, ठ्याक्कै नै भन्न सक्दिनँ। त्यसले 45-46 तिर हुनुपर्छ। एउटा सौख पलाएर गाउनुपर्छ भन्ने हैसियतले मात्रै गाएको। त्यो संयोगले त्यो गीत पूर्वतिर धेरै हिट भएछ। त्यो एउटा लोकगीत हो, यस सम्बन्धमा त्यति चर्चा नगर्नु धेरै। अब भाइले भनेको त्यो गीतहरूको आफ्नो आफ्नो आयाम हुन्छ। जस्तो अब सुनकै भाउ छ सुन्तला भारीको भन्ने चाहिँ यो चाहिँ के भने सुन्तला व्यापार गरेर आफ्नो चाहिँ अब आफ्नो चाहिँ घर व्यवहार चलाउने होइन, गुजारा गर्ने एउटा सुन्तला के अरे व्यापारी भरियाको गीत हो त्यो। त्यसको अर्को छुट्टै आयाम छ, एकदमै लोकप्रिय भएको गीत हो। त्यस्तै अब 9 लाखका किराँती भन्ने, ओ एलम्बर भन्ने, मट्टीको कसम होइन, र भूमिपुत्र गीत, यो तिम्रै माटो भन्ने गीतको छुट्टै आयाम छ। यसको चाहिँ सांस्कृतिक आयाम छ, सांस्कृतिक मात्र होइन एउटा वैचारिक आयाम छ। त्यो विषयमा अहिले हामी थोरै कुरा गरौँला होइन। अनि अब यता यो के अरे कोही मान्छे घाम माग्छन् भन्ने चाहिँ त्यो एउटा मान्छेको एक खालको कस्तो पनि सोच, एक खालको चिन्तन, उसले गरिराखेको सङ्घर्ष छ नि, उसले गरिराखेको अभियान सङ्घर्ष जे छ त्यो चाहिँ सबै मान्छेले सफल हुन सक्छ अथवा सफल हुन्छ। सबै कुरा सबैको हातमा चाहिँ दुईटै कुरा आउँदैन होइन। त्यसले गर्दाखेरि मान्छेहरू सबै भाग्यमानी हुँदैन, सङ्घर्ष गरिरहनुपर्छ भन्ने हिसाबले त्यो गीत चाहिँ अलिकति मनपर्छ भन्नु खोजेको मैले। नत्र भने गीतहरू सबै गीतहरूलाई साङ्गोपाङ्गो रूपले हेर्ने हो भने आफ्नो आफ्नो आयाम बोकेको हुन्छ, आफ्नो विशेषता, आफ्नो महत्त्व हुन्छ। त्यसले गर्दा सबै गीतको आफ्नो आफ्नो आयाम छ, आफ्नो आफ्नो भ्यालु छ। ठिकै छ, यो गीत अब मलाई पनि मन परिराखेकै गीत पर्छ। अलिकति थोरै कार्यक्रमको सुरुवातमा होइन, हुन त तपाईँ एउटा
लेखक होइन लेख्नुहुन्छ, तपाईँको सिर्जना मार्फत तपाईँ थुप्रै आवाजहरूको बुलन्द गर्ने एउटा शक्तिशाली तपाईँको बिम्ब छ तपाईँको लेखमा होइन। तपाईँले जुन गाउनु भएको छ नि पूर्वै जाने रेल, यो गीत अलिक थोरै गुनगुनाउनु प्लिज। होइन थोरै गीत सुरुवातै कार्यक्रम सुरुवातमै छौँ अहिले हामी होइन, थुप्रै विषयमा हामी कुरा गर्दैछौँ आज। गीत यस्तो छ, गीतै गाउनको लागि अघि मैले भने नि थोरै सोखको लागि त्यो 40को दशकतिर गाउनु भएको थियो, गएको थिएँ। त्यतिखेर अब सोख पालिने नि, अब एउटा व्यावसायिक ढङ्गले र गायकै हुन्छु भनेर होइन। अब जब त्यो गीत गाइसकेपछि चाहिँ पछाडि मैले आफूले आफैलाई उत्खनन गर्दाखेरि चिन्दाखेरि त म गायक होइन रहेछु भन्ने कुरा जब मलाई बोध भएपछि मेरो पुरानो कर्मतिर, लेखन कर्मतिर पुरै फर्केको मान्छे। त्यतिखेर चाहिँ अब त्यो अलिकति सोखले गर्दा गाउने, त्यो यसो गाएर गिटार सिटार बजाएर हिँड्ने एउटा प्रचलन थियो साथीभाइहरूसँग, त्यस्तै भएँ म। तर अब गायकी भनेको त कस्तो भने गीत गाउन लायक स्वर हुनुपर्छ। मलाई लाग्यो मैले गीत गाउन सक्दिनँ, अथवा सके पनि गीत गाउन त आफ्नो ढङ्गले सबैले सक्छ, तर गीत गाउन लायकको स्वर मसँग छैन, आवाज मार्फत भनेपछि। अनि मेरो पुरानै जुन कर्मक्षेत्र थियो नि लेखन, म त लेखन भनेको त मेरो त सानैदेखि सुरु भएको, त्यतातिर फर्केको मान्छे। त्यसले गर्दा त्यो गीत भर्सक किन नगाउँ भने गीतै गाउनको लागि भनेर स्वर नबाएको, मुखै नबाएको 3 दशक 4 दशक भइसक्यो क्या। त्यसले गर्दाखेरि स्वर लाग्दैन मेरो। तपाईँलाई अलिक गुनगुनाउने आफ्नै गीतहरू मध्येमा एउटा कुनै गुनगुनाइराख्नु हुन्छ नि, जुन तपाईँ एउटा सङ्गीत पनि होइन, सङ्गीतमा एकदमै जुन तपाईँले एउटा कविता मार्फत, कविता लेखिरहेको मान्छेले गीत मार्फत किन आउनुभयो भन्ने कुरा त त्यो छँदैछ छुट्टै पार्ट होइन। जस्तो गीतको आफ्नै दम हुन्छ होइन, गीत मार्फत दिने दम र कविता मार्फत दिने दम त्यो बाध्यता हो भनेर भन्नुभएको छ तपाईँले एउटा गीतपट्टि आउने बिचमा। जस्तो आफूले यति धेरै गीतहरू लेख्नुहुन्छ, तपाईँ आफूलाई गुनगुनाउनु हुन्छ नि कुनै बेला, त यसो गुनगुनाउनु त हुन्छ नि अवश्य पनि। कहिलेकाहीँ यसो गुनगुनाइन्छ, आफूले लेखेको गीतहरू त प्रायः सम्झनामा आउँछ, कहिलेकाहीँ गुनगुनाइन्छ। अब धेरै गीतहरू छ मेरो होइन, प्राय धेरै गीतहरू छ। अब केही सांस्कृतिक गीतहरू त म आफैले अब कम्पोज भरिने चलन छ, त्यसलाई एउटा लयको विधान, एउटा निर्माण लय विन्यास गर्ने हो कुरा, त्यो प्राय अब मैले पनि केही गरेको छु। त्यसमध्येको एउटा त्यो चाहिँ अक्सर प्राय गुनगुनाउँछु म। त्यो के अरे मैले सुनेको थिएँ तपाईँले एउटा अन्तर्वार्ता पनि दिनुभएको थियो कुनै एउटा गीत। मैले गरेको छु केही गीतहरूमा, मैले त्यो हिसाबले मैले तपाईँलाई आज रिक्वेस्ट गरेँ। त्यो एउटा गीत चाहिँ प्राय गुनगुनाउँछु मैले, जस्तो कि यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुक किन भन्ने गीत चाहिँ प्राय गुनगुनाउने गर्छु। तर अब अहिले गुनगुनाउँ र नगुनगुनाउला, किनभने दुई लाइन प्लिज, कार्यक्रम सुरुवातै भाइले मलाई बडो बाध्य बनाउनु भयो अलिकति। यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकिनमा, पठाइदिनु है आमा गुन्द्रुकिनमा। वाह, यो गीत आफ्नै एउटा मर्म यसको छुट्टै खालको छ। अघि मैले भने नि गीतको आफ्नो आफ्नै आयाम हुन्छ, यसको छुट्टै आयाम छ। जतिखेर म गाउँ छाडेर आएँ नि, म त धेरै वर्ष अगाडि 34-35 सालदेखि काठमाडौँमा छु। अब पहिलोचोटि गाउँ छाडेर आउँदा आमाको सम्झना होइन, नोस्टाल्जिक भइ नै नि त। विद्यार्थी कालमा सानै थियो, अनि त्यतिखेर आमाले पकाएर दिएको अगेना होइन, 3 चुलाहरू, त्यो सबै सम्झनामा आउने, त्यसको एउटा रिफ्लेक्सन हो यो गीत। अनि पछाडि यो गीतमा अब कम्पोज भनौँ न, अब सङ्गीत भनौँ न, सङ्गीत यसैले भनिन्छ नेपालमा। त्यो एउटा सर्टेन शब्दमा केही लय भर्ने त हो, त्यो एउटा फिलिङ्स हो। त्यो फिलिङ्समा मैले आफैले यो भरेको थिएँ कुनै कालमा, अनि यो गीत चाहिँ अक्सर म गुनगुनाउँछु। थ्याङ्क यू सो मच होइन, तपाईँले मेरो रिक्वेस्टलाई चाहिँ गरिदिनु भयो होइन। अब विशेष गरी तपाईँका कृतिहरू, खासमा तपाईँले लेख्ने लेखहरू अथवा कविताहरू, गीतहरूले चाहिँ एउटा समाजको होइन आवाज बोल्छ होइन, एउटा वर्गको आवाज बोल्छ। राष्ट्रिय मुक्तिको लागि तपाईँले त्यो लेखहरूको एउटा मुक्तिको विषयमा तपाईँले त्यो जुन मुक्ति खोज्नु भएको छ नि त्यो लेखहरू मार्फत, यो थुप्रै गीतहरू छ। अहिले त्यो विषयमा म चर्चा गर्नेछु पछि समय। तर अहिले मेरो प्रश्न तपाईँले, यो कृति तपाईँले लेखेको कृतिले चाहिँ समाजमा अथवा देशमा होइन अथवा समुदायमा कस्ता खालको
एउटा प्रेरणा दिए जस्तो लाग्छ तपाईँ आफै स्वयंलाई अलिकति? अब मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिले नै हुनु त एउटा सर्जकले जीवनभर लेखेको हजुर कुराहरूले उसको जीवनकालमै त्यसको प्रभाव होला होइन नहोला अथवा त्यसले परिणाम नदेला। हुँदैन, हजुर। तर मलाई के लाग्छ भने मैले लेख्न खोजेको जुन मेरो धार थियो नि त्यो लेखनीको प्रभाव सम्भवतः धेर थोर धेरै त धेर थोर मैले अनुभव गरेको छु। जस्तो मैले धेरै ठाउँमा मैले भने जस्तो 40 को दशकमा 48 सालमा मैले लेखेको गीतको पनि चर्चा अब त्यो मैले त्यो गीतको विषयमा कान्तिपुरमा लेखेँ नै होइन। त्यो विषय मैले आउँछु त्यो ठिकै छ। एउटा प्रसङ्ग आउँदाखेरि हो त्यो खालको कविता त्यो खालको गीतहरूले चाहिँ जब 40 को दशकमा मैले लेखेँ नि त्यसको परिणाम अथवा त्यसको प्रभाव भनौँ न लगत्तै चाहिँ यो देशमा जनयुद्ध भयो। जुन बेला तपाईँले त्यो गीत लेख्दाखेरि माओवादी चाहिँ जनयुद्धमा जङ्गलमा हिँडेको पनि थिएन। 52 सालदेखि हिँडेको के अरे माओवादी। म 40 को दशकबाट जातीय र राष्ट्रिय मुक्तिको विषयमा कविता गीतहरू लेखिराखेको थिएँ होइन। सम्भवतः अब होला देखिँदैन होला एउटा सृजनाले गरेको प्रभावहरू होइन, अलिकति मूर्त ढङ्गले भौतिक ढङ्गले देखिँदैन होला तर मान्छेको मनोविज्ञानमा मान्छेको फिलिङ्समा होइन मान्छेको संवेदनामा कहाँ कहाँ अप्रत्यक्ष ढङ्गले थाहै नपाए त्यसले प्रभाव त पारेको हुन्छ नि त। सृजना भनेको त्यो हो। त्यसले गर्दाखेरि त्यसको प्रभाव स्वरूप नै भनौँ न यो देशमा कहिले पनि यो देशकै इतिहासमा न कहिले त्यस्तो भयो न फेरि हुन्छ भनौँ न। जनयुद्ध 10 वर्ष जनयुद्ध भनेको एउटा यस्तो क्षण हो त्यो चाहिँ नि अब कल्पना गर्न सकिँदैन। त्यस्तो खालको भयङ्कर ठुलो घटना प्रतिघटना यो देशमा भयो। त्यसैको चाहिँ नि आधारमा त्यसैको सम्पुष्ट बलले गर्दाखेरि 62-63 सालको जनआन्दोलन भयो र यो देशमा गणतन्त्र आयो होइन। यी विभिन्न कुराले यी विभिन्न फ्याक्टरहरूको प्रभावले नै त हो गणतन्त्र आएको राजतन्त्र फ्यालिएको। सामन्ती त्यत्रो 250 वर्ष सामन्ती चाहिँ शासन हामीले फ्याल्यौँ। जुन बेला अहिले संविधान बन्यो जुन बेला चाहिँ त्यो संविधान चाहिँ यसरी हामी चेन्ज बन्छौँ भन्ने कसैले कल्पना गरेन होइन। 52 साल भनौँ न 40 को दशक त छाडिदिउँ मैले लेखिरहँदा त छाडिदिउँ होइन। 52 सालदेखि जब जनआन्दोलन सुरु भयो नि 62-63 सालसम्मको पेरिफेरीमा यो देशको कुनै पनि पार्टी कुनै पनि शक्तिहरू कुनै पनि मान्छेहरूलाई संविधान सभाको पनि भन्न डराउँथे। हिचकिचाहट मान्थे। गणतन्त्रको त कुरै छाडिदिउँ न, गणतन्त्रको त कुरै छाडिदिउँ। संविधान सभाको पनि उच्चारण गर्न नचाहने राजनीतिक शक्तिहरू अहिले सत्तामा छन् हेर्ने हो भने होइन। यिनै पेरिफेरीमा त हो हामीले लेख्ने भनेको। जुन कुरा हामीले लड्यौँ जुन कुरा लडेर केही धेर थोर हामीले प्राप्त गऱ्यौँ तर प्राप्ति पछि पनि देशको स्थिति त त्यस्तै हुन्छ त्यस्तै छ। मैले भन्नु खोजेको के भने के पाएँ भन्दाखेरि भौतिक रूपले अब आर्थिक रूपले मैले केही पाइनँ होला धेरै ठुलो कुरा पाइनँ होला तर मैले थालेको धारको मैले थालेको चाहिँ कविताको गीतको जुन एउटा धार थियो नि जुन बोकेको थियो नि त्यसले एउटा चाहिँ एउटा इथिक्स बोकेको थियो नि त्यसले त धेरै अवेर गरेन नि त केही प्रभावहरू देखाउनु। त्यसको प्रभाव त आयो नि। त्यसले गर्दाखेरि के लाग्छ भने मैले मेरो होइन एकदम पोजिटिभ छु। मेरो जीवनकालमै मैले लेखेको कुराहरूको धेर थोर अघि मैले भने सबै त भन्न सकिँदैन धेर थोर बदलावहरू मैले भोगेँ। त्यसले गर्दाखेरि मेरो सृजनशीलता अथवा हाम्रो भनौँ न धेरै जसो अहम किन पाल्ने होइन तर हाम्रो समकालीन अथवा हाम्रो समुदायको टोटल चाहिँ सृजनशीलताले गर्दाखेरि एउटा केही बदलाव त ल्याएको छ नि समाजमा राजनीतिमा। त्यसले गर्दा मैले चाहिँ के भन्ने गरेको छु भने मेरो जीवनकालमै मैले गरेको सृजनशीलताको प्रभाव मेरो जीवनकालमै केही न केही चाहिँ भोगेको छु केही न केही त्यसको प्राप्ति अनुभूत गरेको छु। यसले कति पाउनुपर्ने मुक्ति कति थियो र अब कति बाँकी छ भन्ने कुरा त अहिले हामी पछाडि आउँछ। त्यो त निरन्तर प्रक्रियाको कुरा हो। जस्तो एउटा गीतको कुरा गरौँ होइन जुन गीतलाई त्यो बेला प्रतिबन्ध बनाइएको थियो होइन सङ्कटकाल लगाइएको थियो जुन गीतमाथि चाहिँ एउटा भनौँ न छेक गरिएको थियो कि त्यो गीत बज्नको लागि होइन। त्यो गीत तपाईँले त्यो गीत सिर्जना गर्दै गर्दाखेरि होइन त्यो गीतको शब्द जुन लेख्नु हुँदै थियो त्यो बेला तपाईँले के सोच्नु भएको थियो त्यो कुन टाइम थियो त्यो गीत जुन गीत तपाईँले
लेख्दै हुनुहुन्थ्यो, त्यो त्यहाँबाट सुरु गरौँ यो गीत। अब यस्तो छ जस्तो कि अब पहिलो जनआन्दोलन 45-46को जनआन्दोलन होइन, एउटा के हुन्छ भने कुनै पनि समाजमा लुकेर बसेको पीडाहरू उत्पीडनहरू चाहिँ कहीँ न कहीँ राजनैतिक चाहिँ आन्दोलन राजनैतिक अभियानले त्यसलाई माथि उत्खनन गरेर माथि सतहमा ल्याइदिन्छ। 250 वर्षभन्दा पुरानो हाम्रो यो देशमा उत्पीडनमा रहेका जातिहरू वर्गहरू क्षेत्रहरू लिङ्गहरू होइन त्यतिखेरसम्म गुमसुम भएर रहन्थे। जब 45-46 सालको जनआन्दोलनबाट एउटा हामीले राजनीतिक एउटा खालको चाहिँ प्राप्ति गऱ्यौँ नि, राजनीतिक एक खालको चाहिँ परिवर्तन भने त्यो परिवर्तनले के भयो भने सारा समाजमा रहेको समाजभित्र लुकेर रहेको उत्पीडनका आवाजहरू सतहमा ल्याइदियो क्या। सतहमा ल्याएपछि ठ्याक्कै 48 सालमा मैले पनि मेरो के अरे किराँती जातिको लागि पनि अब मुक्ति आवश्यक छ। सारा यो देशमा चाहिँ सबै जातिहरू जो उत्पीडनमा छन्, सबै वर्गहरू उत्पीडन छन्, ती सबैको मुक्ति साथसाथै मुक्ति प्राप्तिको साथसाथै किराँती जातिले पनि मुक्ति एकदमै अब जरुरी छ हो भन्ने ढङ्गले त्यो सोच आएपछि मैले लेखेको त्यो गीत हो। त्यो के अरे त्यो भूमिपुत्र गीत भन्ने, यो तिम्रै माटो अघि भाइले मैले अलिकति अघि पनि सङ्केत गरेका थिएँ। अब त्यो गीतलाई त्यसको गीतको अब हुनु त अब धेरै पाठकहरूले त जसले पढे थाहा पाइसके, तर कयौँ श्रोताहरूलाई थाहा नहुन सक्छ त्यो गीतको इतिहास। त्यो गीत जब 48 सालमा लेखियो गीत यस्तै तपाईँको 52-53 सालतिर होला रेकर्ड भयो। रेडियोमा पनि त्यो रेकर्ड गर्न नदिने भएर सेन्सरले चाहिँ पास गरेन। त्यो विषयमा म थोरै अलि तपाईँलाई पछिल्लो जस्तो मेरो यो गीत तपाईँले जुन बेला सृजना गर्नुभयो तपाईँले आफ्नो त भन्नुभयो होइन, जस्तो यो गीतले अहिले पनि तपाईँले भन्नुहुन्छ गीतले चाहेको मुक्ति चाहिँ खास के थियो? यो गीतले जुन देखेको परिकल्पना सपना कस्तो थियो? यस्तो छ जस्तो अब गीतबाट एउटा हामीले अभिव्यक्त गरेको जुन एउटा आवाज छ नि, त्यो आवाज भनेको मुक्तिको आवाज हो। मुक्तिको आवाज भनेको सामान्यतया हामीले के भन्ने गरिन्छ भने हुनु त त्यो अंशमा पनि हामीले प्राप्त गर्छौँ, तर समग्र मुक्ति हामीले प्राप्त गरिराखेको छैनौँ अहिले पनि भनेर जुन आवाज निकाल्छौँ नि हामी, त्यो एक दिन त अवश्य प्राप्ति होला। त्यो प्राप्ति सहितको एउटा आशय हो यो गीत। र के चाहिँ प्राप्ति गर्ने अथवा के चाहिँ मुक्ति भन्ने भाइको जुन प्रश्न छ नि, यो गीतले परिकल्पना त्यो भनेको त्यो दुनियाँ भनेको चाहिँ संसारमा कुनै पनि मान्छेको शासनभित्र कुनै पनि मान्छेको उत्पीडनभित्र फेरि मान्छे नै नपर्नेसम्मको एउटा चाह हो यो। संसारमा मान्छेहरू सबै समान छन् भनिन्छ, तर देखिन्छ के भने एउटा मान्छेले अर्को मान्छेलाई शासन गरिराखेको छ, एउटा मान्छेले अर्को मान्छेलाई शोषण गरिरहेछ, उत्पीडन गरिरहेछ, र मान्छेको उत्पीडनमा अर्को मान्छे नपरोस् होइन, त्यो समयसम्मको त्यो आग्रहसम्मको परिकल्पना हो यो गीतको। यसले चाहिँ के गर्छ भने अलिकति योभन्दा अगाडिको पेरिफेरीमा जाने हो भने पहिलो त जो उत्पीडनमा परेका छन् जातिहरू उनीहरूलाई मुक्त गर्नु पर्यो। उनीहरूले मुक्ति गर्नुको अर्थ के भने उनीहरूको हातमा पनि राज्य सत्ता आउनु पर्यो र आफ्नो आत्मनिर्णयको अधिकार उनीहरूसँग हुनु पर्यो। आफ्नो ढङ्गले आफूमाथि, अरूले होइन, आफूमाथि आफैले शासन गर्नु पर्यो भन्नेसम्मको आग्रह हो। यसले जुन परिकल्पना गरेको दुनियाँ अहिले जुन जतिसम्म अहिले त्यो हेरिफेरिमा अहिले जुन यो अहिले गणतन्त्र आयो होइन, लोकतन्त्र आयो, एउटा संविधान भइरहेको छ, कति प्राप्ति भयो जस्तो लाग्छ तपाईँलाई? यो गीतको आशयले बोकेका सपना अहिले कति पुरा भए तपाईँको विचारमा? कति पर्सेन्ट चाहिँ? मैले भनेको छु यो गीतको त्यो कथा लेख्दाखेरि यो गीत यस कारणले अझै बाँचिराखेको छ कि यसको कथा लेख्न बाँकी छ। यसको कथा लेख्न बाँकी छ। यसको अर्थ के भने यो गीतले सोचेको, यो गीतले परिकल्पना गरेको सबै खाले मुक्ति प्राप्ति भइसकेको छैन, अझै पनि हामी लड्नै छ भन्ने कुरा हो। मेरो प्रश्न चाहिँ कहाँनिर भने चाहेको मुक्ति चाहिँ खास मुक्ति चाहिँ के हो त? जस्तो संविधान आयो, गणतन्त्र आयो होइन, देशमा अहिले जुन स्थानीय सरकार पुगेको छ, गाउँ गाउँमा सङ्घीय भनौँ न एउटा सिंहदरबार पुगेको छ भनिएको छ होइन, तर एक खालको संविधानको विरोध गर्ने, संविधान जलाउनेदेखि लिएर जय होइन एउटा
भनौँ न एउटा दिवस मनाउने त छँदैछ होइन, केही परिवर्तन त भयो नि, बाँकी छ भन्नुभएको छ नि। खास यसले चाहेको एउटा फ्याक्ट हुन्छ नि, जस्तो जनताले बुझ्ने गरी कि यस्तो छ जस्तो कि अब हामीले अघि पनि हामीले अलिकति सङ्केत गऱ्यौँ, हजुर गणतन्त्र ल्यायौँ, हजुर यो ठिक छ होइन, संविधान पनि लेख्यौँ, यो ठिक छ। हजुर तर संविधानमा लेखेका सबै कुराहरू हजुर संविधानले परिकल्पना गरे जस्तो, खास गरी जनताले चाहे जस्तो संविधान कार्यान्वयन भएको छ त छैन नि त। हो स्थानीय सरकारको कुरा गर्यो भाइले, हो कहाँनिर स्थानीय सरकारले स्थानीय सरकार जस्तो काम गर्न पाएको छ त? हो हो कहाँनिर सङ्घीयता? हामीले लडेको त सङ्घीयताको लागि हो नि त। सङ्घीयता भनेको के हो? जस्तो मैले अब यो गीतको कुन चर्चा आयो नि, हजुर यो गीतले पनि कतै अन्तरमा सङ्घीयताको कुरा पनि गरेको होला होइन। सङ्घीयता भनेको के हो भने तत्तत जनताहरूले तत्तत भूभागमा, ऐतिहासिक भूभागमा तत्तत जनताको शासन आफैले आफ्नो शासन गर्न पाऊँ भन्ने हो नि त। तर हामीले परिकल्पना गरे अनुसार संविधानमा लेखिएको अक्षर अनुसार अक्षरशः संविधान लागू भएको छ त? छैन। सङ्घीयता लागू भएको छ त? छैन। अब मैले पटक पटक भन्ने गरेको छु, अब 7 प्रदेश छुट्याइएको छ। यो 7 प्रदेश भनेको के हो त? महेन्द्रको सने 5वटा विकास क्षेत्रको अलिकति विस्तारित रूप मात्रै हो। त्यो विस्तारित रूप के हो, किन के कारणले हो भने त अब भौगोलिक हिसाबले के अरे 5 प्रदेश, पहिला 5वटा विकास क्षेत्र छुट्याइएको थियो, अब अहिले 7वटा, त्यो पनि भौगोलिक ढङ्गले, किनभने जनताले मागेको छ। जनताको लागि सङ्घीयता प्रदान गरिएको छैन। अब 7वटा प्रदेश छ, तर के हुन्छ भने माटो, ढुङ्गा, खोला, नाला, नदीहरूको नाममा प्रदेश दिइएको छ। तर जनताले त त्यो खोजेको थिएन नि त। जनताले त होइन, उसको पहिचानको आधारमा जहाँ हामीले जुन ठाउँमा हाम्रो इतिहास निर्माण भएको छ, जुन ठाउँमा हाम्रो भविष्य पनि जोडिएको छ, त्यो ठाउँमा चाहिँ हाम्रो पहिचानको आधारमा सङ्घीयता चाहिन्छ भनेको हो नि त। त्यसले गर्दाखेरि अहिलेको सङ्घीयताको हिसाबले हेर्ने भने अहिलेको संविधान अनुसार जनताले लडे अनुसारको सङ्घीयता छैन। सङ्घीयता त भन्यो तर त्यो होइन, त्यो त सङ्घीयता शब्दमा मात्रै भनेको छ नि। शब्दमा भन्नु र कार्यान्वयनमा लानु फरक छ नि त, व्यवहारमा लानु फरक छ नि त। शब्दमा त जे पनि भन्न सक्यो, अब संविधानमै जे पनि लेख्न सकिने भयो नि त। तर संविधानलाई हुबहु त्यसलाई कार्यान्वयन लानु, त्यसलाई प्र्याक्टिकल्ली, त्यसलाई व्यवहारिक रूपले प्रयोग गर्नु त फरक रहेछ नि त। त्यसले गर्दाखेरि संविधान के अरे सङ्घीयताको हिसाबले हेर्ने भने सङ्घीयता त राम्ररी हामीले सोचे जस्तो प्राप्ति गरेको छैनौँ भने, अनि यो गीतले परिकल्पना गरेको शासन, यो गीतले परिकल्पना गरेको स्थिति, दुनियाँ, संसार कहाँ भएको छ त? छैन नि त। एउटा राजाको ठाउँमा 250 वर्षको चाहिँ एउटा डाइनेस्टी थियो नि, राजतन्त्र। त्यो राजतन्त्रको ठाउँमा त्यो फ्यालेर अर्को कुनै जनताको छोराछोरीले फेरि अर्को राजा बनाउने मात्रै हो नि त गणतन्त्र भनेको त, भएन र? जुन अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली हिजो गणतन्त्रको खिलाफ बोल्नुहुन्थ्यो। उहाँ त यस्तो नि त, अब उहाँको विषयमा धेरै किन बोल्ने होइन, के बोल्ने, अब धेरै बोलिएको पनि छ। अब 62-63 को जनआन्दोलन ताकासम्म गणतन्त्रको विषयमा उहाँले के बोल्नुभएको थियो? बैलगाडामा चढेर अमेरिका पुगिन्छ भन्नुहुन्थ्यो। अब बैलगाडामा बडो मुस्किलले चढेर हामीले ल्यायौँ गणतन्त्र, त्यो बैलगाडामा चढेर ल्याएको हाम्रो गणतन्त्र भरे त राजा उहाँ हुनुभयो, आफै हुनुभयो। अब उहाँलाई के भन्ने? त्यो ठाउँमा बस्नलाई उहाँले नै चाहिँ प्रश्न गर्नुहुन्थ्यो। होइन, नैतिक हिसाबले उहाँलाई बस्न सुहाउँदैन थियो, किनभने उहाँ त त्यसको विरोधी हो नि त। बैलगाडामा चढेर अमेरिकामा पुग्नु र 2-4 जना मान्छेले मट्याङ्ग्रा बोकेर गणतन्त्र ल्याउने एउटै हो भन्नुहुन्थ्यो। अब ल्यायौँ गणतन्त्र, उहाँ त कौसीमा बसेर रमित हेर्नुहुन्थ्यो। त्यो गणतन्त्र ल्याउनु मेरो पनि पसिना बगेको छ होइन, सबैको पसिना भएको छैन, जनताको, त्यसमध्येमा मेरो पनि पसिना बगेको छ। अब म प्रश्न गर्छु, जुन गणतन्त्रको लागि उहाँ विष बमन गर्नुहुन्छ, त्यही गणतन्त्रमा फेरि राजा बन्ने नैतिक अधिकार कसरी आयो उहाँलाई? त्यो थिएन नि। तर समस्या के छ भने नि भाइ, धेरै कुराहरू छ यो विषय। समस्या के छ भने अब संसदीय राजनीति छ, 20-25 हजार जनताले चुनावमा भोट दिएपछि राजा भइहालिन्छ। अहिलेको स्थिति हो। यो निर्वाचन प्रणालीमाथि पनि ठुलो प्रश्न गर्नुपर्छ कि अबको हाम्रो पुस्ताहरूले, खास गरी भाइहरूले खोज्नुपर्छ। निर्वाचन प्रणाली हेर्नुहोस् त,
जस्तोसुकै बदनाम मान्छेलाई पनि निर्वाचन भनेको त एउटा प्रक्रिया रहेछ नि त। भोलि गएर हामी नै लड्दा पनि एउटा प्रक्रियामा हामी पनि समावेश हुने जित्न सकिन्छ नि त होइन। जस्तोसुकै बदनाम मान्छेलाई पनि विभिन्न प्रलोभन दिएर 40-50 हजार जनताले जिताइसकेपछि त 3 करोड जनतालाई शासन गर्नु पाइँदो रहेछ। त भनेपछि मैले परिकल्पना गरेर लेखेको गीतले प्राप्ति के पाइराखेको छ छैन नि त। केही शाब्दिक प्राप्तिहरू छ, गणतन्त्र ल्यायौँ, कम्तीमा 2.5 वर्षको डाइनेस्टी तोडियो, त्यतिसम्म चाहिँ हो। जस्तो अब यो विषयमा थोरै अलिकति प्राप्त भयो, अहिलेको सरकारले के गरिरहेछ भन्ने विषयमा अहिले हामी आउँला। तथापि यो गीतकै विषयमा चर्चा गर्दाखेरि जुन बेला एउटा होइन एउटा सङ्कटकालीन अवस्था थियो, जुन सेनाले होइन सङ्कटकाल लगाइरहेको अवस्थामा जुन तपाईँले एउटा जुन भनौँ न एउटा जङ्गलमा पसेको एउटा किरा हो आफ्नो यो गीतलाई चाहिँ राष्ट्रिय भनौँ न एउटा गीतै बनाएर होइन गाउँ गाउँ चाहिँ स्कुलतिर पनि यो गीत बजाउन थालेको त्यो एउटा तपाईँले लेख्नु त्यतिखेर यो गीत अलिकति थोरै भनौँ त्यो कसरी तपाईँको रेकर्ड हुनु पाएन, त्यो फेरि थोरै चर्चा गरौँ होइन। तपाईँ लेख्नु त भएको छ होइन थोरै अलिकति कुराकानीमा। अनि त्यो रेडियो नेपालमा कसरी ब्यान्ड भयो क्या? यस्तो भयो, रेडियो नेपालमा पहिल्यै चाहिँ अब यो गीत चाहिँ लेखिसकेपछि हाम्रो किराँती वृत्तमा गाउन थालियो। हुँदा हुँदा सानो सानो कोठाको चाहिँ बहसहरूमा, छलफलहरूमा, सानो सानो कार्यक्रमहरूमा बजाउँदै गाउँदै यो गीत टोटल चाहिँ किराँती वृत्तमा छरिन पुग्यो। यसको विस्तारित रूप त्यसरी हुन पछाडि सबैले यो गीत राम्रो छ, रेकर्डिङ गर्नु पर्यो भनेर आग्रह आएपछि हामीले रेडियो नेपालमा रेकर्ड गरियो। त्योभन्दा पहिले चाहिँ रेकर्ड नभई बजिरहेको थियो यो गीत। बज्यो, त्योभन्दा अगाडि चाहिँ त्यत्तिकै बाहिर मान्छेहरूले कलाकारहरूले गाउँथे। रेकर्ड हुनुभन्दा अगाडि त्यत्तिकै कार्यक्रमहरूमा, खास गरी सबभन्दा अगाडि ओपनिङ सङ हुन्थ्यो, उद्घाटन सङ हुन्थ्यो। अनि सबैले मन पराएपछि रेडियोमा गाउँदाखेरि अब रेकर्ड गर्दा झन् राम्रो हुन्छ होला भन्ने भयो। त्यसपछि रेडियो नेपालमा रेकर्ड गर्ने क्रममा नै त्यही नै अब्स्ट्याकल सुरु भयो क्या रेडियोमै, कि यो गीतमा प्रयोग भएको भूमिपुत्र भन्ने शब्द, त्यहाँ भस्मे खोरिया भन्ने शब्द, अनि तल अर्को पनि शब्द छ के अरे तिमी आफ्नै घरमा आफै बास नमाग भन्ने एउटा ठुलो लाइनै छ। त्यो लाइनमा रातो रेजा लगाएर यो गीत पास गरिएन रेडियो नेपालमा। यो शब्दले गर्दा आपत्तिजनक शब्द भयो, यो तपाईँको गाउन मिल्दैन भन्यो। अनि मलाई त अचम्म लाग्यो, 45-46 सालको जनआन्दोलनमा आफै सहभागी भएर त्यत्रो चाहिँ एउटा परिवर्तन ल्याइएको छ, यतिको गीत पनि गाउन नहुने चाहिँ के रहेछ भनेर त्यहाँको रेडियो नेपालको एकजना डाइरेक्टर मलाई लाग्छ त्यसको शैलेन्द्र राज शर्मा जस्तो लाग्छ, उहाँ हुनुहुन्थ्यो। उहाँलाई गएर मैले अनि टेबल ठटाएँ, प्रश्न गरेँ यो गीत किन आपत्तिजनक भयो, यहाँनिर गैर नेपाली शब्द कुन चाहिँ छ, अङ्ग्रेजी लेखेको छु कि यहाँ हिन्दी लेखेको छु कि देशविरुद्ध लेखेको छु कि कुन चाहिँ शब्द चाहिँ देखाइदिनुहोस् भनेपछि उहाँले अनि मैले अनि यदि फेरि पनि पास गर्नुहुन्न, गाउन नमिल्ने भन्नुहुन्छ भने म हार्न सक्छु तर एकपल्ट अदालतमा जान्छु भने क्या मैले। हार्न सक्छु किनभने त्यहाँ पनि त कस्तो मान्छे न्यायाधीश हुन्छ हामीलाई थाहा छ नि त होइन। सबै कुरा राज्य सत्ताको सेवकहरू नि त सबै संयन्त्रहरू भनेको। अनि हार्न सक्छु तर जान्छु भने चाहिँ डाइरेक्टरले खोइ संयोगले उहाँले होइन गाउनुहोस् भनेर दिनुभयो। गाइसकेपछि अब रेडियो नेपालमा गाइसकेपछि कम्तीमा यसको बजार अथवा त्यो श्रोताहरूको विस्तार एउटै रेडियो मात्रै थियो, रेडियो नेपाल मात्रै। त्यहाँबाट बजिसकेपछि केही मान्छेहरूले सुने होइन, अलिकति व्यापक भयो। व्यापक भएपछि 54 सालमा पूर्वबाट खम्बुवान राष्ट्रिय मुक्ति मोर्चा भूमिगत सशस्त्र आन्दोलनको क्रममा भूमिगत भयो। भूमिगत भएपछि चाहिँ अनि उहाँहरूको एउटा अभियान के रह्यो भने पूर्वका स्कुलमा गएर प्राय उहाँहरू पुग्ने स्कुलमा गएर त्यतिखेरको त्यो श्रीमाना गम्भीर भन्ने जुन थियो नि राष्ट्रिय गीत, त्यसलाई चाहिँ हटाएर यो गीत सिकाउन थाल्नुभयो उहाँले। स्कुलतिर पढाइ हुँदाखेरि गर्थे पनि यो गीत सिकाउन थाल्नुभयो प्राय स्कुलमा। अब त्यतिखेरको सशस्त्र विद्रोहीहरू, क्रान्तिकारीहरू भनेपछि त डराउने भयो नि त हरेक स्कुलमा होइन, हरेक चाहिँ उमा। अनि डरले त्रासले पनि हुनसक्छ, स्कुलमा प्राय यो गीत गाउन थाले। म्यासेज
काठमाडौँमा छिटै नै आइपुगेछ। आइपुग्यो होइन यस्तो गीत हुँदैछ भने त छिटै नै आइपुगेपछि अनि चाहिँ त्यसपछि रेडियो नेपालदेखि लिएर त्यतिखेरको मिडियाहरू जे जे थिए ब्यान्ड मूलधारको सबैले यो गीतलाई ब्यान्ड भएको। मलाई त अब यो गीत बज्न छोड्यो, मैले खोजिनँ पनि किन बज्यो किन बज्दैन, चर्चा त भइसकेको थियो किन बज्दैन भनेर मैले सोधी पनि गरिनँ। तर धेरै पछाडि एकजना मेरो प्रिय लेखक भाइ राजकुमार दिक्पाल भन्ने त्यतिखेर धनकुटा अन्नपूर्ण पुस्तकको सब एडिटर अहिले अहिले त अब विदेशमा छन्। अब अनि उनले मलाई उनी चाहिँ एक समयमा धनकुटा क्षेत्रीय रेडियोमा काम गरेको आधारले उहाँले त्यो भाइले चाहिँ थाहा पाएको रहेछ, दाइ ल यो गीत तपाईँको ब्यान्ड भएको छ, थाहा छ छैन भन्दाखेरि केही सङ्केत छ। किन सङ्केत छ भने यो गीत बज्न छोड्यो, तर के भएको थाहा छैन मलाई भनेपछि ब्यान्ड भएको छ, राज्य सत्ताले तपाईँको गीत प्रतिबन्धमा लगाएको छ भने त्यस पछाडि थाहा पाएँ नि त। त्यस पछाडि पछि गएर रेडियोमा जाँदाखेरि त त्यो गीतको त काटेज सबै नै हटाइसकेको रहेछ नि त। यस्तो भएको गीत हो यो त धेरैचोटि 2-3 नै यो प्रतिबन्धमा परेको गीत हो यो। जस्तो त्यति बेला होइन एउटा सङ्कटकालीन अवस्था थियो जुन गीतले गर्दाखेरि चाहिँ एउटा सशस्त्र द्वन्द्वमा होमिएका युवाहरूको लागि एउटा प्रेरणा बनेको हो। धेरै पछाडि जब शान्ति प्रक्रियामा आयो, अब म पनि त्यस पछाडि त तत्कालीन अवस्थामा एउटा खम्बन्द राष्ट्रिय मुक्ति मोर्चाको चाहिँ काठमाडौँमा रहेको एउटा म शुभेच्छुक एउटा सल्लाहकार थिएँ। जस्तो एउटा तपाईँ त्यति बेला के किरामुकै हो कि खरामुको हो एउटा किताबको तपाईँ म सम्पादक हुनुहुन्थ्यो। त्यो चाहिँ यो सङ्कटकालमा 57-58 सालतिर खम्बन्द राष्ट्रिय मुक्ति मोर्चा त्यतिखेर अब पूर्वमा चाहिँ सशस्त्र विद्रोहको क्रममा भूमिगत भयो। त्यस पछाडि त्यसको चाहिँ एउटा भनौँ न अब प्राज्ञिक बौद्धिक र एउटा प्रचार प्रसारको जिम्मेवारी मैले काठमाडौँबाट निर्वाह गर्थेँ। फर्स्टचोटि त्यो किताबबाट त्यो एउटा पत्रिकाबाट तपाईँको नवचोमोलङमा भन्ने पछाडि अब एउटा यो गीत पनि प्रकाशित गर्नु हो। 54 सालमा यो गीत हामीले 54 सालमा उताबाट के अरे स्कुलमा यो गीत गाउन थालेपछि यता ब्यान्ड भयो। अनि पछाडि 57 सालतिर हुनपर्छ जब यो सङ्कटकाल लागिराखेको थियो त्यतिखेर खम्बन्द राष्ट्रिय मुक्ति मोर्चाको चाहिँ मुखपत्र नवचोमोलो भने मैले यहाँबाट छाप्नु पर्थ्यो। त्यो पत्रिका एकदम पुतली सडै कताबाट निकाल्नु हो भन्ने कुरा एकदमै स्थिति एकदमै जटिल अवस्था थियो त्यतिखेर। सेनाले भेट्यो भने पक्रिने होइन, पक्रिहाल्ने एउटा सानो पर्चा बोकेको देख्यो भने पनि पक्रिने अवस्था थियो। त्यो स्थितिमा तपाईँले यो गीतहरूलाई बोकेर यो गीत अब कस्तो भने प्रतिबन्धित गीत बोक्ने पनि भयो। अर्को कुरा के भने त्यतिखेर त झन् के भयो भने पूर्वमा सशस्त्र विद्रोहको इभेन्ट्सहरू सशस्त्र विद्रोह सचित्र घटनाहरू समावेश गरेर मैले मुखपत्र छाप्नु पर्थ्यो। अब नवचोमोलङमा भन्ने त्यो नवचोमोलङमाको एउटा प्रति पुलिस सेनाको हातमा पर्नु त सिद्धिने स्थिति थियो। बडो मुस्किलले मैले यहाँबाट छापेर थिएन। अब त्यो सबै चाहिँ आर्टिकलहरू पूर्वबाट आउने धेरै जसो अनि त्यहाँबाट हाते हात बिचराहरू उनीहरूले अब कसरी लुक्दै ल्याउँथे र मलाई जिम्मा दिन्थे, म छाप्थेँ। छापेर अनि त्यो पत्रिका फेरि के गर्नु पर्थ्यो, छापेर फेरि उतै पठाउनु पर्ने त्यो स्थितिमा बडो गम्भीर अवस्था थियो। धरानमा हाम्रो एउटा सेल्टर थियो त्यतिखेर, यहाँबाट धरान पुर्याउनु पर्ने मुस्किलले, त्यहाँबाट धरानबाट फेरि मुस्किलले त्यो पहाड उक्लिन्थ्यो क्या त्यो पत्रिका हो। त्यो पत्रिकामा पहिलोचोटि फेरि यही गीत छापियो। यही गीत छापियो, धेरै सङ्कट बेहोरेको छ। जस्तो अब तपाईँले एउटा भनौँ न एउटा समाजको मुक्ति होइन, एउटा वर्गको मुक्ति होइन, लिङ्गको मुक्ति होइन, एउटा माटोको मुक्तिको लागि एउटा लेख होइन, गीत कविता थुप्रै लेख्नु भएको छ। तर एउटा तपाईँको कवितामा तपाईँको गीतमा जुन एउटा भनौँ न उत्पीडनको आवाज छ नि, तपाईँ जस्ता लेखकहरूलाई चाहिँ, तपाईँ जस्ता साहित्यकार अथवा तपाईँ जस्ता स्रष्टाहरूलाई चाहिँ यो राज्यले हिजो कसरी हेरेको थियो र आज कसरी हेरिरहेको छ तपाईँलाई के लाग्छ? यो हिजोदेखि आजसम्मै राज्यमा दुई खालको स्रष्टाहरू हुन्छ जहिले पनि, कलाकारै भनौँ होइन, स्रष्टाहरू भनौँ कवि गायक सङ्गीतकार कला क्षेत्रको कुनै पनि चाहिँ राज्यमा दुई खालको हुन्छ। एउटा राज्य सत्ताको सेवा गर्ने सेवकहरू, राज्य सत्ताको सेवा गर्ने, राज्य सत्ताको चरित्र कस्तो छ त्यो चरित्रलाई सेवा गरेर
त्यसलाई इस्टाब्लिस गर्ने स्रष्टाहरू हुन्छन्। अर्को स्रष्टाहरू के हुन्छ भने चलिरहेको यथास्थितिको जुन राज्य सत्ता छ त्यसको प्रतिपक्षमा उभिन्छ कि यो भएन, ऊ भएन, यो हुनु पर्थ्यो होइन, मानिसको जीवनमा यो हुनुपर्छ, यस्तो हुनु, एउटा परिकल्पना गरेर त्यो राज्य सत्ताको प्रतिरोधमा उत्रिने उभिने अर्को स्रष्टा हुन्छ, जसले राज्य सत्ताको सेवा गर्दैन, उसलाई औँला ठडाउँछ र प्रश्न गर्छ। त्यो प्रश्न गर्ने के अरे सर्जकहरूलाई त सधैँ राज्य सत्ताले त हेला गर्ने नै भयो, सधैँ के अरे तीतो अनुभव तपाईँको होइन, सधैँ त्यो चाहिँ उनीहरूको चाहिँ जुन एउटा पेरिफेरी छ त्योभन्दा बाहिर अलग राख्ने नै भयो नि, होइन। अब वक्र दृष्टिले हेरि नै हाल्छ। अब अहिलेसम्म त्यो अनुभूति छ नि मलाई, किनभने भाइलाई एउटा कुरा भनौँ, 40को दशकतिर म कविता लेखेर वाचन गर्नु जाँदा यहाँको मूलधारका ठुला ठुला कविहरू मलाई जातिवादी कवि भन्थे। यो विषयमा आउँछु। अब भन्ने त्यहाँदेखि यता एउटा व्यक्तिदेखि राज्य सत्तासम्मको वक्र दृष्टिमा त म त परेकै छु नि, भनौँ न। मलाई यो राज्य सत्ताले कस्तो हेर्छ भन्ने कुरा त मैले भन्दा पनि भाइहरूलाई थाहा होला, सबैलाई थाहा छ नि। त्यसले गर्दाखेरि हामी त सधैँ चाहिँ एउटा प्रश्न उठाउने, एउटा प्रतिपक्षीय चेतना बोकेर लेख्ने मान्छेहरूलाई कहिले पनि राम्रो ढङ्गले हेर्दैन, किनभने हामी उनीहरूको दुश्मन हो। उनीहरूले त के हो भने आफ्नो चाहिँ इर्द गिर्दमा आफ्नो सेवकहरू खडा गरिराखेको हुन्छ। कवि भनौँ, गीतकार भनौँ, साहित्यकार भनौँ, अथवा कलाकार जोसुकै भनौँ न, अथवा बौद्धिक क्षेत्र भनौँ, प्राज्ञहरू भनौँ, यो भनेको चाहिँ राज्य सत्ताले आफ्नो सेवा गर्नको लागि निर्माण गर्ने दासहरूको एउटा, सेवकहरूको एउटा चाहिँ झुन्ड हो। त्यो झुन्डभित्र पर्दिनँ म, अनि त्यसै पनि उनीहरूले मलाई आउटसाइडर अथवा आउटमा, अब बाहिर राख्ने भइ नै हाल्यो। जस्तो अहिलेको परिवेशमा आउँदा पनि, अहिलेको हेरिफेरीमा आउँदा पनि तपाईँ जस्ता लेखकहरूलाई अलिकति विभेदै भइरहेको अथवा भनौँ न एउटा तीतो अनुभवै गरिरहेको स्थिति छ कि, अथवा के छ तपाईँहरूको यो समग्र एउटा जुन एउटा तपाईँहरूको एउटा लेभलको साहित्यकारहरू हुनुहुन्छ नि, अरू पनि स्रष्टाहरू हुनुहुन्छ नि, उहाँहरूको नजरमा तपाईँहरूलाई चाहिँ कस्तो खालको फिल हुन्छ क्या? उहाँहरूले तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ स्रष्टामा? स्रष्टा यस्तो छ, अब अघि मैले भने दुई खालको स्रष्टा छौँ हामी। त्यो जुन तपाईँले भन्नुभएको एउटा स्रष्टा छ नि, उहाँहरूले मलाई जुन ढङ्गले हेर्नुहुन्छ त्यो त राज्य सत्ताकै दृष्टिकोण, त्यही दृष्टिले हेर्ने हो होइन। व्यक्तिले हेर्ने पनि उही दृष्टिकोण हो, के अरे राज्य सत्ताले हेर्ने दृष्टिकोण पनि उही हो। जस्तो अब एउटा उदाहरण दिन्छु म, यो उदाहरण कि मैले मेरो जीवनमा जस्तो प्रसङ्ग भरे आउँछ होला त्यो, अब उदाहरण दिँदाखेरि त्यो अहिले नै त्यो सन्दर्भ, जस्तो 64-65 सालतिर केही कालको लागि के अरे प्रज्ञा प्रतिष्ठानमा उपकुलपतिमा मलाई चाहिँ एउटा अनुमोदित भएँ भनौँ न होइन। त्यतिखेर चाहिँ अब अहिले मैले भन्नुपर्छ कुनै त्यस्तो खालको चाहिँ राजतन्त्रको अवस्थामा होइन, अथवा हामीले आस्था राखेको कुनै राजनैतिक एउटा शक्ति नभएको बेलामा उपकुलपति हुन पाऊँ भनेर निवेदन दिएर म भएको होइन होइन, म त निवेदन दिएर भएको होइन नि त। तपाईँको के हुन्छ भने, के भयो भने 10 वर्षीय जनयुद्ध र 62-63 सालको जनआन्दोलनको राततापमा जब हामीले गणतन्त्र ल्यायौँ र राजतन्त्र फैल्यौँ, त्यो गणतन्त्र कालको पहिलो उपकुलपति हो म। पहिलो उपकुलपति हो म। अनि त्यसले गर्दाखेरि त्यतिखेर यो राज्यले दिएको होइन, तपाईँको आवाजले त्यो आवश्यकता थियो नि त, म जस्तो मान्छेको आवश्यकता थियो। किनभने गणतन्त्र ल्याउनु भनेको, राजतन्त्र फ्याल्नु भनेको हामी जस्तै चाहिँ एउटा आन्दोलनकारी, हामी जस्तै एउटा क्रान्तिकारी चेतको मान्छेले त्यो सत्तासम्म, निर्णायक तहसम्म पुग्ने हो नि त। त्यतिखेर त गणतन्त्र ल्याउने फेरि राजतन्त्रकै चाहिँ एउटा कुनै सेवकले ल्याउने त होइन होला, मै पुग्नुपर्ने हो नि होइन। मै जस्तो मान्छे पुग्नु जसले 40को दशकदेखि आवाज उठाएको छ भनेपछि, तर मैले व्यक्तिले कुन दृष्टिले हेर्छ भन्ने सन्दर्भमा त्यही। तर म त्यहाँ हुँदाखेरि, त्यहाँ आउँदाखेरि धेरै मान्छेले विरोध गरे, धेरै मान्छेले के विरोध गरे भने, अब कतिले चाहिँ नि आफू हुन पर्थ्यो होला, आफै हुन पर्थ्यो होला, हिजोकै सेवकले आफू हुन पर्थ्यो होला। गणतन्त्र कालमा भूपाल राई नै जसले आवाज उठाएको छ उही चाहिँ हुनुपर्छ भन्ने उहाँहरूलाई स्वाभाविक लागेन, अस्वाभाविक लागेर
पर्सनल्ली पनि केही विरोधीहरू भयो हो हो होइन। त्यो मतलब हेर्ने दृष्टिकोण के हो भनेर। त्यहीबाट अँ। जस्तो अब त्यहाँ उपकुलपति भइसकेपछि तपाईँले कस्ता खालका कुराहरू देख्नुभयो होइन, आफै पुगेर त्यो ठाउँमा एउटा हुन्छ नि जुन नेतृत्व गर्दाखेरि होइन, अँ। कति कुराहरू परिवर्तन गर्ने खोज्नुभयो अथवा कति भएन होइन, अथवा यस्तो छ के रहेछ त्यो- त्यहाँ त्यो- त्यहाँ तपाईँले त्यहाँ चाहिँ के भने अब एउटा इभेन्ट्स एउटा घटना हजुर टक्क घट्यो मात्रै क्या। घट्यो मात्र त्यो घटनालाई हामीले त्यो जुन घट्यो त्यो घटनालाई हामीले एउटा के अरे व्यावहारिक राम्रोसँग व्यावहारिक पाउनु भएन। व्यावहारिक रूपले त्यो घटनालाई हामीले भनौँ न अब व्यावहारिक रूपले त्यसलाई त्यो प्रयोग गर्नै पाइएन क्या। त्यसले गर्दाखेरि कस्तो हो भने गइयो जान त, तर 8-9 दिन मात्रै बसियो नि त। 8-9 दिनमा त केही पनि हुने कुरा भएन। तर जे होस् के भने अब तत्कालिक गणतन्त्र कालमा गठन भएको जुन एउटा एकाडेमी थियो हजुर हजुर त्यो एकाडेमीलाई चाहिँ हजुर हजुर पुरानै ढङ्गले पुरानै दृष्टिकोण हजुर पालिराखेको साथीहरूले हजुर विरोध गरे। त्यो भनेको राज्य सत्ताले हेर्ने दृष्टिकोण र व्यक्तिले हेर्ने दृष्टिकोण र एउटा चाहिँ संस्थागत रूपले अगाडि बढिराखेको दृष्टिकोणको त्यहाँ प्रतिच्छाया हो नि त। त्यसले होइन निकै मुस्किल थियो तपाईँलाई त्यो धेरै सम्हाल्न। होइन, त्यो काम गर्न पाइएको भए त अब केही काम गर्न सकिन्थ्यो होला, किनभने एउटा केही भिजनहरू नयाँ भिजनहरू लिएर गइएको थियो होइन। तर अब त्यो काम गर्न पाइएन। अघि नै मैले भने नि पुरानै दृष्टिकोणले हेर्ने जुन एउटा रवैया मान्छेको, व्यक्तिको, संस्थाको, राज्य सत्ताको त्यो पुरै प्रतिबिम्बित भयो। भनेपछि त्यो घटना तपाईँलाई त्यसलाई घटना मात्र सम्झिनुहुन्छ? एउटा घटना मात्रै भयो। त्यो घटनालाई प्राप्ति हामीले होइन त्यो घटनालाई हामीले प्राप्तिसम्म लान सकिएन। पछुतो लाग्छ तपाईँलाई? त्यो के अघि भाइले चाहिँ व्यक्तिहरूले कुन दृष्टिले हेर्छ भनेर त्यो एउटा घटना स्मरण गर्छु म। मेरो नाम मात्रै पुग्दाखेरि गर्न त पाइएन नि त। नाम मात्रै पुग्दा पनि धेरै साथीहरूको निन्द्रा हराम भएको थियो, तरङ्गित भएको थियो। धेरै मित्रहरूको। तर यो विषयमा तपाईँ गर्व गर्नुहुन्छ नि त? होइन, गर्व त अघि पनि मैले हो नि, शिर ठाडो पारेर मैले के भन्नुपर्छ भने लडिएको थियो होइन। लड्ने शक्तिले, लड्ने चेतनाले, लड्ने विचारले लिने काम गर्ने हो नि त। परिवर्तन हुन्छ होइन, कुनै एउटा चिजले हामी परिवर्तन गर्छौँ, परिवर्तन गरिसकेपछि पनि परिवर्तनभन्दा अगाडिको शक्तिले नै हालिमुहाली त्यही शक्तिले नै फेरि पुगेर राज्य गर्ने त होइन नि त, सत्ता चलाउने त होइन नि त। सत्ता प्राप्तिका लागि हो नि त मान्छे लड्ने। जस्तो मैले त्यो गीतकै कुरा पनि त सत्ताकै लागि हो नि त। मुक्ति त त्यही छ हैन? मुक्ति त सत्ता, जब राज्य सत्ता प्राप्ति हुन्छ, राज्य सत्ता हातमा हुन्छ अनि नै मुक्ति प्राप्त हुन्छ। जस्तो अलिकति थोरै तपाईँको गीतमा अलिकति पहिचानका कुराहरू बढी उठ्छन् होइन? एउटा जातीय पीडन होइन, मुक्तिका कुराहरू बढी उठ्छन् थोरै बहुत होइन। किराँतीहरूको विषयमा अलिकति होइन, आफ्नो किराँती नेपालको एउटा समुदाय, यस्तो समुदाय हो जसले होइन पुरानो इतिहास बोकेको छ होइन। नेपालको एउटा ऐतिहासिक इतिहास बोकेको समुदाय होइन। जस्तो जसरी हिजो एकताका पहिचानको कुराहरू उठ्यो नि, मुद्दा जुन पहिचानको मुद्दा चर्किएको थियो, तर अहिले पछिल्लो समय यो पहिचानको मुद्दा चाहिँ अलिकति भनौँ न धर्मराएको हो या डराएर हो या पाएर मुक्ति, यसले मुक्ति पाइसकेको हो, या तपाईँले भने जस्तै अब राजनीतिक वैचारिक हिसाबले यो दिग्भ्रमता भएर हो होइन कि सांस्कृतिक आन्दोलन मात्र हो भने तपाईँले भने जस्तो टुडी खेल्नु गरेर नाचे भइहाल्यो। यसको राजनीतिक वैचारिक हो भने त किन दिग्भ्रमता भइरहेको छ? मेरो प्रश्न कहाँ हो भने यो मुद्दालाई चाहिँ दिग्भ्रमता, वैचारिक दिग्भ्रमता तपाईँले भने जस्तो होइन कसले गरेको अथवा कस्ता व्यक्तिहरूले गरेर यस्तो भइरहेको छ होइन? अब यसलाई छोटोमा भन्दाखेरि यसको त लामो उत्तर पनि हुनसक्छ होइन। छोटो भन्दा पहिचानको मुद्दा दिग्भ्रमित भएको छ, तर सेलाइसकेको, हराइसकेको होइन। यो आफ्नो एउटा सतहमा छ नै, यो छ नै, हराइसकेको छैन, मतलब नामेट भइसकेको होइन, तर दिग्भ्रमित भएको चाहिँ सत्य हो। यसका 1-2वटा कारणहरू हुनसक्छ भाइ। जस्तो पहिचान स्वयं आफैमा के हो होइन, यो मात्र मैले भने जस्तो अघि भाइले अलिकति सङ्केत गरे जस्तो यो मात्र पहिचान भनेको आफ्नो पहिचान देखाउनु मात्रै हो कि होइन, अथवा यो पहिचानमा कुनै एउटा आइडियोलोजी पनि छ त?
वैचारिक छैन कि छ कि होइन वैचारिक हुन्छ नि त हो त। आइडियोलोजी पहिचान मात्रै अघि भाइले भने जस्तो पहिचान मात्रै हो भने त अब वर्षमा एकचोटि साकेला नाचे मजाले साकेला नाच्नु पाइन्छ त। ढुङ्ग्री मुङ्ग्री लगाएर चाहिँ छिटको गुन्यु लगाएर हामी किराँती केटाहरू पनि सेल्फी हाल्नु पाइन्छ सेल्फी हाल्नु पाइन्छ चाहिँ दौरा सुरुवाल कोट लगाएर नाच्नु पाइन्छ, चमर हल्लाउनु पाइन्छ त। कुनै सरकारी संयन्त्रले ननाच भनेको छ त? छैन नि, नाचिएको छ। गुरुङहरू पनि नाचेकै छन्, शेर्पाहरू पनि नाचेका छन्, तामाङहरू पहिचान त पाइसक्यो हामीले होइन। यदि त्यति मात्रै हो भने त हामीले जित्यौँ त जितिसक्यो भन्ने प्रश्न हो क्या मेरो। भनेपछि त्योभन्दा अगाडि जाने चाहिँ के हो त भनेपछि पहिचान भनेको नि त एउटा विचार होला नि त होइन, एउटा दर्शन होला, एउटा आइडियोलोजी होला। पहिचान मात्रै भन्दा त ठिकै हो, तर त पहिचानवाद भन्ने चलन छ नि अहिले। अब हामी लेखकलाई हामी चाहिँ कविले पहिचानवादी कवि भन्छ है, अनि त्यहाँ मलाई हाँस उठ्छ अथवा प्रश्न उठ्छ, पहिचानवादी भनिसकेपछि हामीले बोकेको एजेन्डा चाहिँ कुन विचारधारा अनुसार सफल हुन्छ त? के विचार बोकेको छौँ त हामीले होइन? फेरि पनि अलिकति स्ट्रेस दिएर भनौँ, पहिचान मात्रै हो भने त प्राप्ति भइसकेको छ। तर पहिचान चाहिँ हामीले एउटा कुरा जस्तो पहिचान मात्रै हो भने प्राप्ति कसरी भयो त? एउटा मेरो प्रश्न होइन, पहिचान मात्रै त हामी किराँती भनेर हाम्रो पहिचान यसो हाम्रो वेशभूषा भाषा त हामीले त प्रदर्शन गरिसक्यौँ नि त। हिजो गर्न पाउँदैन थियो, हिजो कहाँ पाउँथ्यो त? पञ्चायत त्यो हिसाबले चाहिँ तपाईँले पाइयो पहिचान पञ्चायत कालमा त हामीले हाम्रो भाषा नै हामीले बोल्न पनि पाउँदैन थियौँ नि होइन। हामी किराँती हौँ भन्न पनि पाइँदैन थियो। राई भन्न नपाएर नसकेर कैयौँ मान्छेहरूले आफ्नो नाम पछाडि निक्नेम एउटा चाहिँ फुर्का जोड्थे त्यतिखेर होइन। तर अहिले त त्यस्तो छैन, त्यति त हामीले पायौँ। तर होइन, योभन्दा अगाडि राज्य सत्तासँगै जोडिन्छ, राज्य सत्तासम्म जोडिन्छ त्यो पहिचानको मुद्दा हो भने वैचारिकी चाहियो नि त। खोइ त विचार कुन दर्शनको आधारमा हामीले राज्य सत्ता जित्ने त? हाम्रो पहिचानसँग सहितको सङ्घीयता, पहिचान सहितको राज्य सत्ता कुन चाहिँ विचारको हतियार पक्रेपछि, टुल्स पक्रेपछि मात्रै हामी पुग्छौँ? त्यो विचारको अभाव हो, त्यसले गर्दा दिग्भ्रमता एउटा। अनि अर्को मैले देखेको के भने विचारको नाममा यहाँ सस्तो राजनीति भइराखेको छ। त्यो राजनीतिले पनि पहिचानको मुद्दालाई ओझेलमा बनाएको छ अथवा कमजोर बनाएको छ। राजनीति भनेको के हो भने नि, हाम्रो नेपाली मान्छेहरूले राजनीति केलाई बुझ्छ भने 5 वर्षमा एकचोटि चुनाव आउँछ, एमालेलाई भोट दिनु, काङ्ग्रेसलाई भोट दिनु, माओवादीलाई भोट दिनु, राप्रपालाई भोट दिनु, यति मात्रै हो राजनीति। हामीले बुझेको राजनीति यति हो नि त। पोलिटिक्स भनेको के हो भने चाहिँ कुनै अमुक पार्टीलाई भोट दिनु नै राजनीति हो कि होइन? भनेपछि राजनीति भनेको त टोटल राजनीति भनेको त के हो भने समाजलाई रूपान्तरण गर्ने एउटा दर्शन हो, समाजलाई परिवर्तन गर्ने एउटा दर्शन हो। त्यो दर्शन बुझ्दैनौँ हामी। अब ल राजनीति गरौँ है भनेपछि एमालेलाई भोट दिने, काङ्ग्रेसलाई भोट दिने, राप्रपाको भोट दिने, यो भोट परस्त भोट ओरिएन्टेड राजनीतिले पनि पहिचानको मुद्दालाई कमजोर बनाएको छ। किन पहिचानवादी शक्तिहरूलाई एकीकृत बन्न दिइरहेको छैन क्या। यो दुईवटा कारण हुनुपर्छ। मलाई भाइले भनेको जुन उत्तर चाहिँ छोटोमा मैले बुझेको यस्तो। हजुर, जस्तो अब एउटा तपाईँलाई अघि पनि एउटा सङ्केत गर्नुभएको छ होइन, एउटा पहिचानवादी, एउटा वर्गीय जातीय मुक्तिको लागि तपाईँले लेखिरहनु भएको छ, उत्पीडन वर्गको निम्ति एउटा आवाज लेखिरहने मैले बारम्बार भनिरहेको छु। तर तपाईँलाई एउटा ट्याग लाग्यो, तपाईँले आफै स्वयं पनि भनिरहनु भएको छ होइन, जुन हाम्रो पहिचानको कुरा गर्दाखेरि चाहिँ एउटा जातीय कुरा गऱ्यो होइन, एउटा जातीयवादी कुरा गऱ्यो भन्छन् होइन, त्यस्ताहरूलाई तपाईँले दिने जवाफ चाहिँ कस्तो हुन्छ? अब जवाफ त दुई टुक जवाफ एकै शब्दमा त नहोला, तैपनि के भन्छु भने यदि म जातिवादी थिएँ भने होइन, मैले पक्रेको एजेन्डा अनुसार देश किन आइरहेको छ होइन? 40 सालमा मैले लेखिराखेको एजेन्डा अनुसार देश किन अगाडि बढिरहेछ? जुन बेला तपाईँले गीत लेख्दाखेरि माओवादी त उमै हिँडेन। जतिखेर मलाई साथीहरूले मित्रहरूले पहिचान के अरे जातिवादी भन्थे होइन, त्यही जातिवादीले पक्रिराखेको धारा अनुसार देश अगाडि बढिरहेछ नि त। उहाँहरूलाई जवाफ यही हो मेरो। भनेपछि म गलत थिएँ कि उहाँहरू गलत हुनुहुन्थ्यो?
जुन धारले तपाईँ पक्रिनु भएको छ त्यो धारकै हिसाबले अहिले प्रचण्ड होइन देशको एउटा विशिष्ट ठाउँमा हुनुहुन्छ हो नि। राष्ट्रको ठाउँमा हुनुहुन्छ हो नि, तपाईँ अघि पनि हामीले अब त्यहाँ आउँछौँ हामी। सङ्केत गऱ्यौँ नि। जस्तो अब यो उत्पीडित वर्ग विभिन्न होइन पछाडि परिएका जात जाति होइन भूगोल होइन विभिन्न जस्तो क्षेत्रीय ब्राउनभित्रै पनि एउटा पिल्सेको समुदाय छ नि होइन विभिन्न ठाउँमा त्यस्ता समुदायहरूकै एउटा भोटले एउटा प्रचण्ड अहिले प्रधानमन्त्री बन्यो होइन प्रचण्ड ओली प्रधानमन्त्री बन्नु भएको छ होइन प्रचण्ड पनि हिजो बनिसक्नु भएको छ होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो देशमा होइन संविधान एउटा जारी भयो तर तपाईँले जुन त्यो पक्रिनु भएको धारले मुक्ति पाउन सकेन। अब अझै पनि तपाईँ भन्नुहुन्छ तपाईँ अझै पनि प्रश्न गरिरहनु भएको छ प्रतिप्रश्न अझै पनि गरिरहनु भएको छ खास केले अड्कायो होला? यस्तो छ जस्तो अब अघि मैले एउटा पहिचानवादी भनिसकेपछि कुन चाहिँ विचारधाराको जगमा टेकेर अगाडि बढ्ने भने नि मैले नेपालमा र विश्वमै भनौँ न विश्वमै उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गको लागि लड्ने शक्ति अथवा लड्ने दर्शन भनेको त मार्क्सवाद हो होइन इतिहासमा संसारमै भनौँ न मार्क्सवाद हो। अब मात्र पहिचानको लागि मात्रै अथवा जातीय मुक्तिको लागि मात्रै जातिवादी भएर लड्दाखेरि सक्सेस भइन्छ कि भएन भन्ने कुरा त विश्वमै देखा परेको छ नि त। अब श्रीलङ्कामै हेरौँ 20औं वर्ष चाहिँ लडेको चाहिँ तमिलहरू होइन खोइ त सफल भएनन्। किन सफल भएनन्? यस्ता धेरै उदाहरणहरू छन् किन सफल भएनन्। एक खालको त्यो मुद्दालाई उठाउने एउटा दर्शन एउटा आइडियोलोजी चाहिन्छ होइन आइडियोलोजी छैन त्यो म आउँदैछु कुरा त्यो आइडियोलोजी चाहिन्छ र हाम्रो चाहिँ अघि भाइले भनिराखेको कुरा चाहिँ केले रोक्यो भन्दाखेरि चाहिँ हाम्रो हतियार चाहिँ मार्क्सवादै हुनुपर्छ। मार्क्सवाद भनेको के भने हरेक वर्ग हरेक जाति हरेक उत्पीडित समुदायहरूको मुक्तिको खोज गर्ने दर्शन हो मार्क्सवाद भनेको होइन। तर नेपालमा चाहिँ केले रोक्यो हाम्रो यो मुक्तिको सम्पूर्ण समूल मुक्तिको चाहिँ बाटोलाई गोरेटोले केले रोक्यो भन्दाखेरि नेपालमा मार्क्सवाद चाहिँ कसको हातमा छ भने ब्राह्मणवादीहरूको हातमा छ। ब्राह्मणवादी बाहुनहरूको हातमा छ। जनैवाला बाहुनहरूको हातमा मार्क्सवाद छ र जनैवाला ब्राह्मणवादी ब्राह्मणहरूले त अन्ततगत्व के गर्छ भने मार्क्सवादलाई पनि खिल्ली उडाउँछ होइन। मार्क्सवादले के भने आफ्नो हैसियत अनुसार आफ्नो विचार अनुसार लिडिङ गरे आफ्नो चाहिँ उच्च जातीय अहङ्कार अनुसार त्यो मार्क्सवादलाई चाहिँ प्लिट गर्छ मार्क्सवादलाई इन्टरप्रिटेसन गर्छ। जस्तो पछिल्लो उदाहरण केपी शर्मा ओलीले जुन अहिले राज्य सञ्चालन गरिरहनु हो त। अब केपी शर्मा ओलीकै कुरा गर्नुहुन्छ अब यसले अलिकति पुष्टि गर्ला कतिवटालाई बारम्बार हिजो जुन गणतन्त्र के अरे राष्ट्र एउटा कुरा नि भाइ प्रसङ्ग आयो केपी शर्मा ओलीलाई चाहिँ उहाँको प्रतिपक्षीय भनौँ न काङ्ग्रेसभित्र परेका केही ब्राह्मण लेखकहरूले के भन्छन् भने कम्युनिस्ट भन्छन्। अब हेर्नु है बडो विरोधाभास छ। कम्युनिस्ट भन्छन् स्वयं र जसले केपी ओलीलाई कम्युनिस्ट भनेर लेख्छन् गाली गर्छन् मलाई त्योभन्दा बेसी हाँस उठ्दो केही पनि लाग्दैन। किनभने केपी ओली स्वयंले म कम्युनिस्ट होइन भन्ने खालको कुरा गरिसकेको छ नि त। र केपी ओली कम्युनिस्ट हो त होइन नि त। जसले पहिचान मान्दैन गणतन्त्र मान्दैन सङ्घीयता मान्दैन जसले जातीय उत्पीडनको विरुद्धमा उठिराखेको मान्छेहरूलाई प्रत्यक्ष अप्रत्यक्ष हेरास गर्छ समावेशिता चाहिँदैन त्यस्तो मान्छे अहिलेको 21औं शताब्दीको कम्युनिस्ट हुन्छ त हुँदैन नि त। तर भयो त भइराखेको छ कम्युनिस्ट त्यही त। उहाँको प्रतिपक्षीहरूले के भन्छ भने केपी ओलीलाई कम्युनिस्ट सरकारको प्रधानमन्त्री चाहिँ कम्युनिस्ट भन्छन्। मलाई सबभन्दा हाँस उठ्ने त्यहाँनिर छ। केपी ओली कम्युनिस्ट होइन तर मैले यो ब्राह्मणवादको हातमा छ भन्दैछु नि। केपी ओलीलाई जबरजस्त कम्युनिस्ट बनाउँदैछन् अर्को के अरे प्रतिपक्षीय कित्ताका ब्राह्मणहरूले। किनभने कुनै न कुनै ब्राह्मणले कम्युनिस्टको नाममा जिताइराख्न चाहन्छ उनीहरू। कम्युनिस्टको नाममा सही कम्युनिस्ट नहोस् तर कम्युनिस्टको नाममा कम्युनिस्टको त्यो ब्रान्डमा कम्युनिस्टको ट्यागमा एउटा बाहुन राज्य सत्तामा पुगिरहोस् भन्ने चाहिँ प्रतिपक्षीय बाहुनहरू पनि चाहन्छ क्या।
यो चेतनाले यो धारले चाहिँ हाम्रो सबै मुक्तिको सवालहरूलाई अवरुद्ध गरेको छ, ह्यारास बनाएको छ बाटो। अघि भाइले यो एकदम मिठो एकदमै महत्त्वपूर्ण प्रश्न हो, केले रोक्यो भन्दा यसैले रोकेको छ। मेरो एन्सर यही खोजे। यसैले रोकेको छ। डोरबहादुर बिष्टले त 20औं वर्ष अगाडि चाहिँ भाग्यवती ब्राह्मणहरूले विकास गर्दैन देश भनिसकेको छ त। मैले भनेको त डोरबहादुर बिष्टले भनेको, डोरबहादुर बिष्टले भनेको समेत मान्दैन। छोटोमा भन्दाखेरि हाम्रा सबै समूल मुक्तिको एजेन्डालाई, मुक्तिको चाहिँ अभियानलाई रोक्ने चाहिँ ब्राह्मणवादी कम्युनिस्टहरूले हो, ब्राह्मणवादी मार्क्सिस्टहरूले हो, जडसूत्रवादी मार्क्सिस्टहरूले गर्ने चाहिँ मार्क्सवादले नै गर्छ। हामीले पक्रिने टुल्स मार्क्सवाद नै हो। तर दुर्भाग्य मार्क्सवाद कसको हातमा छ भने ब्राह्मणवादीहरूको हात हो, जो चाहिँ आफै वर्णाश्रम व्यवस्थाको चुरोमा बसेको छ। र वर्णाश्रम व्यवस्था नहटाइन्जेलसम्म यो देशमा के इन्डियामा साउथ एसियामा मार्क्सवाद प्रतिपादन हुँदैन, मार्क्सवाद के अरे प्रयोगै हुँदैन। मार्क्सवादले जित्दैन। अहिले भनेपछि एउटा मार्क्सवाद प्रयोग नै छैन। होइन, अहिले यो प्रयोग छ, तर आफ्नो ढङ्गको उच्च स्तरीय जातिको चेतना अनुसारको त्यो दृष्टिकोण अनुसारको मार्क्सवाद छ। तल्लो लेभलको लागि होइन, तल उत्पीडित जातिको लागि होइन, उत्पीडित वर्गको लागि होइन। मार्क्सवाद त्यसरी या प्रयोगै भएको छैन नि। त्यसले गर्दाखेरि भयङ्कर महत्त्वपूर्ण प्रश्न हो यो कि यो देशमा अझै पनि हाम्रो मुक्तिको सवाल हामीले सोचे जस्तो हुँदैन। किन हुँदैन भने अघि मैले भने हामीले पक्रिनुपर्छ मार्क्सवाद नै हो, तर त्यो मार्क्सवाद अर्कैको हातमा छ, हाम्रो हातमा छैन। देश एउटा भनौँ न एउटा सीमित वर्ग होइन, सीमित जातिको एउटा हातमा हुन्छन् जस्तो अरू समुदायहरू किन एउटा सक्षम छैनन् र कि होइन, अथवा जनताले चाहँदैनन् कि, अथवा त्यो एउटा भनौँ न एउटा झुन्ड, जुन त्यो ब्राह्मणवादी झुन्ड भन्नुभएको छ नि तपाईँले, जुन त्यो झुन्डले अरू समुदायलाई किन मन पराउँदैनन् कि होइन, किन त यस्तो भइरहेको छ त? यो त यस्तो छ नि त, जस्तो अरू समुदायहरू यत्रो इतिहास बोकेको छ नेपालको सन्दर्भमा होइन। अन्त समुदाय अहिले जातिको विषयमा कुरा गर्दाखेरि जातीयवादी कुरा गर्यो भन्ला होइन यो सुन्नेले, तर इतिहास बोकेको संस्था समुदायहरू छ नि त, सबैलाई एउटा समग्र किन चाहँदैनन् त? जस्तो केपी शर्मा ओलीले पनि बारम्बार एउटै मान्छेलाई किन चाहिँ होइन अर्थमन्त्री बनाउने, घरि चाहिँ राजदूत बनाउने होइन, एउटा जो चाहिँ अस्ति हजुर भाइ बोल्दा बोल्दै मैले बुझिसकेँ। अस्ति बाबुराम भट्टराईको एउटा फेसबुकमा के हो त्यो भाषण हो कि के सुनिरहेको थिएँ मैले। नेपालको इतिहासमा 37-38वटा प्रधानमन्त्री भयो अरे, प्रधानमन्त्री भयो इतिहासमा। उहाँ खोइ कतिौँ प्रधानमन्त्री अरे, एकजना बाहेक सबै बाहुन प्रधानमन्त्री हो देशको इतिहासमै। 38वटा प्रधानमन्त्री हुँदाखेरि एकजना मरिचमान सिंह श्रेष्ठ बाहेक सबै बाहुन 37जना बाहुन भनेपछि अरू जातिहरू सक्षम भए पनि अर्थ के हुन्छ? केही अर्थ। एउटा गम्भीर कुरा छ क्या, जस्तो अरू जाति हामी के असक्षम छौँ त? म त के भन्छु भने प्रधानमन्त्री घमण्ड गरे जस्तो हुन्छ कि प्रधानमन्त्री दिवस न मजाले चलाउन सकिन्छ हामी पनि, तर हामी प्रधानमन्त्रीको लेभलसम्म पुग्ने भर्याङ छ त हाम्रो? छैन नि त। जुन देशमा 38वटा प्रधानमन्त्री हुँदा 37जना बाहुन हुन्छ भने त्यो देशमा अरू समुदाय सक्षम भएर केही नाप्छ त? केही नाप्दैन। अब यस्तै रहने हो त देश? यस्तै रहन्छ धेरै वर्ष यस्तै रहन्छ र अर्को विद्रोहको खाँचो छ यो देशमा। तर मलाई के लाग्छ भने अर्को विद्रोह ढिलो छिटो हुन्छ यो देशमा, फेरि हुन्छ। त्यो जुनसुकै नाममा होस्, वर्गीय नाम तपाईँको भने भोलि रेकर्ड हुनेछ होइन, रेकर्ड हुन्छ। मैले भनेको छु यो साल यो गते आजको यति बजे, हुनसक्छ भोलि नहोला, हुनसक्छ पर्सि न, या 10 वर्ष या 20 वर्ष लाग्ला, तर अर्को विद्रोह जरुरी छ यो देशमा। त्यो अवश्यम्भावी छ, त्यो विद्रोह एकदम गम्भीर कुरा गर्नु, एकदमै त्यो अवश्यम्भावी छ, त्यो जरुरी पनि छ। जनताहरू पनि निराश भइसक्यो अब त। कम्युनिस्टलाई जिताए होइन, प्रजातान्त्रिक काङ्ग्रेस मैले भने नि यो देश कम्युनिस्ट जनयुद्धको चाहिँ माओवादीलाई जिताए होइन। अहिले अब भनौँ न एउटा महामारीकोले एउटा देश होइन सम्पूर्ण विश्व अथवा नेपाल पनि एउटा सन्तासमै फैलिरहेको अवस्थामा यो बिचमा धेरै जनताहरूको हालत
कहाँ पुगे होइन जनताको त कुरै नगरौँ एउटा मिडियामा काम गर्ने मिडियाकर्मी पनि बेरोजगार भएर निराश छ नि अब भाइ हेर्नु नि अब जनता यो कोरोनाले गर्दाखेरि मजदुरहरू हेर्नु न टुँडी खेलमा चाहिँ अरू चाहिँ सामान्य टुँडी खेलमा चाहिँ सामान्य चाहिँ एउटा चाहिँ त्यो गर्ने ऊ थोर बहुत अलिक जेथा भएका मनकारी होइन जनताले नै नागरिकले नै भोको मान्छेहरूलाई चाहिँ खाना भात बाँडिराखेको छ। तर के एउटा सरकार कुरा के भयो भने त्यहाँनिर जुडो थालेर भाग्नु पनि स्थिति पनि भयो होइन। राज्यले त खेत्यो नि तपाईँले त्यो घटना भएको छ एकताले त जुडो थाल बोकेर त्यहाँबाट पनि भाग्नु त्यहाँबाट हेर्नु नि त त्यो सिनारियो हेर्नु नि जनता कति निराश छन् भनेर। जनता बिचरा भोकै छ मनकारी जनताहरू उठाएर अलिअलि पैसा उठाएर भात वितरण गरिरहेको छ त्यो पनि अवरोध गर्छ आफू त दिँदैन। माथि गणतन्त्रको फुलमाला यो त तपाईँको जनता त यति निराश छ कि यो सरकारलाई त जनता कहाँ कुन चाहिँ छोरमा छ जनता कुन पीडामा छ यथार्थ छ उसलाई वास्ता छैन थाहा छ तर उसलाई किन वास्ता छैन भने उसलाई त अब यो 5 वर्षको दौरानमा अब 2.5 वर्ष त बित्यो अब बाँकी 2.5 वर्ष कसरी कुर्सी जोगाइ राख्ने हिजो पनि भनिराख्नु भएको थियो प्रधानमन्त्रीले कसरी कुर्सी जोगाइ राख्ने र आफ्नो इर्द गिर्दका आफ्ना गुटहरूलाई कसरी मन्त्री बनाइराख्ने होइन मन्त्री बनाइराख्ने अनि यसो चाहिँ संवैधानिक निकायहरू त्यो विभिन्न खालको संस्थाहरू छ नि त राजदूत सापदूत सबै आफ्नो गुटको निर्माण गर्ने त्यति मात्रै हो यो सरकारले बुझेको होइन। यो सरकारले देश भनेको के बुझिरहेछ भने आफ्नो गुट मात्रै बुझिरहेछ आफ्नो गुट आफ्नो हनुमान आफ्नो दासहरू मात्रै बुझिरहेछ। यो सरकारले यहाँ यो देशमा 3 करोड अरू जनता छ भन्नु थाहा छैन उसलाई आफ्नो कार्यकर्तालाई मात्र उसले आफ्नो कार्यकर्ता कति छ त्यति मात्रै जनता हो कार्यकर्ताको मात्र आवाज सुन्छ त्यति मात्रै जनता हो उसको लागि बोल्यो भने थुनेर हालिदिन्छ त्यसको लागि त्यसको त्यति मात्रै हो जनता हो। राष्ट्रपतिको हिसाबले हेर्नुहोस् न त्यो खोइ फेसबुकतिर पनि हेर्छु म कति कुनै के रानी हुँ म भन्ने खालको त्यो भन्नु त भनेको होइन होला तर त्यो किन आउँदैछ भने उसलाई हेर्ने जनताको दृष्टिकोण हो नि त। राष्ट्रपति जस्तो एउटा सम्मानित हैसियतमा बसेको संस्थालाई हेर्ने जनताको दृष्टिकोण कसरी बिल्डअप भइरहेछ त्यहाँबाट बुझ्नुपर्छ कि हामीले। तपाईँले भने जस्तो अब एउटा भनौँ न एउटा मुभमेन्ट फेरि आउँछ होइन मुभमेन्ट त ढिलो छिटो आउँछ नै यो देशमा आउँछ त्यसको सिनारियो देखिसकिरहेको छु। सानो अहिले कोरोनाको कारणले मान्छेहरू धेरै जमघट यताउति हुन पाउँदैन लकडाउन छ होइन कति अब भनौँ न अब विभिन्न आफ्नो भत्कोसहरू आफ्नो चाहिँ कमजोरीहरू लुकाउनको लागि लकडाउन लम्ब्याएको छ यो सरकारले। लकडाउनमा त मान्छेहरू जम्मा हुँदैन नि त लकडाउनको कारणले पनि धेरै मान्छेहरूको भित्रको आवाजहरू गुम्साएर राखेको छ। सहज अवस्थामा हो भने यो देशमा एक खालको मुभमेन्ट चलिसकेको अवस्था हो विभिन्न नाममा। हामी कार्यक्रमको अलिक अन्तिम चरणमा छौँ होइन। जस्तो एउटा देशको राज्यको चरित्रको विषयमा तपाईँले व्याख्या गरिसक्नुभयो। अब तपाईँ एउटा स्रष्टा भएको हिसाबले होइन एउटा सांस्कृतिक र प्राज्ञिक हिसाबले चाहिँ मुलुक कता गइरहेको छ अथवा कता जाँदैछ यो पनि जस्तो कि साहित्य भनौँ कला भनौँ प्राज्ञिक सेक्टर भनौँ होइन यसलाई डाइभर्ट गर्ने यसलाई चाहिँ दिशा निर्देश गर्ने त राजनीति नै हो नि त राजनीति नै हो। किनभने हामीले लेख्ने पनि त राजनीति नै हो नि त। स्वान्त सुखाएको लागि भनेर उहिले लेख्ने चलन थियो नि त्यो रहँदैन कि त्यो छैन। अब किन छैन भने एउटा मान्छे कवि एउटा समाजको सदस्य पनि हो कुन समाजमा ऊ बाँचिराखेको छ त त्यो समाजको त प्रभाव हुन्छ नि त भने उसले लेख्ने हो भने त्यो समाजको मार्गचित्र होला भनेपछि हामीले लेख्ने कुराहरू पनि राजनीति नै हो। त्यसले गर्दा यो देशको राजनीति कतातिर उन्मुख छ होइन। मलाई चाहिँ के लाग्छ भने जति जति राज्य सत्ता कमजोर हुँदै जान्छ कमजोर भनेको ऊ आफ्नो लागि त बलवान तर जनताको रूपमा कमजोर हुँदै जान्छ नि त्यति त्यति सृजनाहरू स्रष्टाहरू दमदार हुन्छन्। किनभने नजरअन्दाज गर्छ हामीलाई सरकारमा बस्ने सत्तामा बस्नेहरूले हाम्रो पीडाहरूलाई बुझ्दैन हाम्रो उत्पीडनलाई बुझ्दैन भने त त्यो उत्पीडन बुझाउनुको लागि त झन् दमदार आवाजमा आउनु पऱ्यो नि त हामी त। त्यसले गर्दाखेरि हाम्रो सृजना चाहिँ झन् दमदार हुँदैछ। देशको राज्य सत्ता चलाउने राज्यका हकदारहरू राज्यका चाहिँ मालिकहरू चाहिँ कमजोर हुँदै जाँदैछ। थ्याङ्क यू सो मच। धन्यवाद।
अहिलेसम्म तपाईँको एकदम महत्त्वपूर्ण समय होइन दिनुभयो। आजको यो सेक्सन चाहिँ यो विषयमा आधारित हामीले कुरा गऱ्यौँ। हामी अरू विषयमा फेरि कुरा गर्ने ठिक छ गर्नेछौँ। ठिक छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग मैले हुन त तपाईँ एउटा भनौँ तपाईँले सिर्जना गर्दै गर्दा म एउटा अवगत गराउन चाहन्छु दर्शकलाई। म एउटा जन्मेको पनि थिइनँ होला होइन, त्यो हिसाबमा मैले कति न्याय गरेँ होइन, अन्याय गरेँ त्यो आफ्नो अहिले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ढङ्गले पेस हुने हो। अब मलाई पनि के लाग्यो भने मैले गीत लेख्दा जन्मिँदै नजन्मिएको भाइले भाइसँग संवाद गर्नु पाउनु भनेको यो मेरो लागि, मेरो मात्र होइन, त्यो मेरो गीतको पावर शक्ति पनि हो, मेरो सिर्जनाको शक्ति पनि हो। जुन शक्ति बुझेर, जुन शक्तिको प्रभावमा परेर आएर भाइले मलाई यसरी संवादमा राखेको, त्यसको लागि धन्यवाद दिन चाहन्छु म। समाजको आवाज.com